आज का प्रमुख अतिथि पार्टी स्थायी कमिटी का सदस्य कमरेड लालबाबू पंडित जी, विशिष्ट अतिथि अतिथिहरू र उपस्थित साथीहरू, मैले सम्बोधनलाई अलिकति मोडिफाई किन गरेको भने सबैले त्यही रटा प्रमुख अतिथि देखि सबैको नाम लिएर त्यो गर्नु पर्दैन, प्रमुख अतिथि यथोचित सम्बोधन, बाँकी कुरा चाहिँ सुरु गर्नुपर्छ भन्ने कुराका निम्ति तपाईँहरूका निम्ति यो चाहिँ सिकाइका हिसाबले पनि त्यसो गर्न सबैलाई सम्मानका साथ यथोचित सम्मान यथोचित सम्बोधन यदि भन्दै सुरुमा म यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। युठान काठमाडौँ सम्पर्क मञ्च 51 सालमा अजयजीको अध्यक्षतामा बन्यो, आज रेशमजी आइपुग्नु भएको छ कि छैन, रेशम आचार्य, त्यसपछि रेशम आचार्य हुनुभयो, पार्टी फुट्यो, यस्ता तिनवटा सम्मेलन म अध्यक्ष भएर गराएँ। एवमृतले युठान काठमाडौँ सम्पर्क मञ्च आज 11 जिल्ला सम्मेलनको यो घडीमा उपस्थित भएको छ, म सुरुमा यसको संयोजन गर्नुभएकोमा यो सम्मेलनको आयोजनाका निम्ति छोटो समयमा 2 दिनमा अझ विशेषतः अतिथिहरूको यो संयोजनका निम्ति छिटो छरितो रात दिन मेहनत गरेर यो सम्मेलनको संयोजन गर्नुभएकोमा यो आयोजक कमिटीका संयोजक र प्युठान काठमाडौँ सम्पर्क मञ्चका संयोजक कमरेड शङ्कर जीसी र प्युठान काठमाडौँ सम्पर्क मञ्चका सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। आज शनिबार होइन शुक्रबार हो, सम्पर्क मञ्च खासमा भन्नुहुन्छ भने एकजना नेताले भन्नुहुन्थ्यो यो गुड फ्राइडे पार्टी गुड स्याटरडे पार्टी हो, अरू दिन सबै आफ्नो आफ्नो पेसा व्यवसाय उद्यम काममा व्यस्त हुनुहुन्छ, शुक्रबार र शनिबार सम्पर्क मञ्चको बार, अझ शनिबार सम्पर्क मञ्चको बार, शुक्रबार होइन यो अड बार हो, शनिबार चाहिँ सम्पर्क मञ्चको बार हो, तर हामीले शुक्रबार यो सम्मेलन गरिरहेका छौँ। यो सम्मेलनमा प्युठान जिल्लाका अध्यक्ष पनि समय मिलाएर अध्यक्ष भइसकेपछि निर्वाचित भइसकेपछि यहाँहरूको बिचमा उपस्थित भएर प्युठानको पार्टीका सन्दर्भमा धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ, हाम्रा अतिथि कमरेडहरूले धेरै कुरा भन्न राष्ट्रिय राजनीतिका कुराहरू भन्न बाँकी छ, म धेरै बोल्ने छैन, कमरेड हरि रिजालले केही कुराहरू राखिसक्नुभएको छ, सम्पर्क मञ्चका साथीहरू ले हेक्का के राख्नुपर्छ भने अरू जिल्लाको सन्दर्भमा म जान्दिनँ, आफ्ना आफ्ना अभ्यास होलान्, प्युठानका सन्दर्भमा प्युठान काठमाडौँ सम्पर्क मञ्च खासमा नेतृत्व निर्माणको एउटा राम्रो नर्सरीका रूपमा स्थापित छ, तपाईँहरूले यो चिजलाई हेक्का राख्नुपर्छ। आज कमिटीका विभिन्न ठाउँमा यो सम्पर्क मञ्चको नेतृत्व गरिसकेका साथीहरू हुनुहुन्छ, तपाईँहरू अरू पार्टीमा गएका पनि हेर्नुभयो भने कोही कोही यही सम्पर्क मञ्चको नेतृत्व गरेकै साथीहरू हुनुहुन्छ, सम्पर्क मञ्चका साथीहरूले बाटो बिराउनु बोकेर कमरेड भन्दै उहाँहरूलाई पोरको होइन पोरको व्यवहार गर्नुहोस् भन्ने कुरा म यो उद्घाटन सत्रमा राख्न चाहन्छु। बाटो बिराएका साथीहरूलाई लखेट्ने होइन, फैसला भइसक्यो को सही को गलत, फैसला भइसक्यो, जब फैसला भइसक्यो को सही को गलत भन्ने फैसला भइसक्यो भने बाटो बिराएका साथीहरूलाई तपाईँले बाटो बिराउनुभयो, भविष्य एमालेको छ, एमालेमा तपाईँको छ, तपाईँलाई हिजो पनि नेतृत्वमा स्थापित गरेको फेरि पनि आउनुहोस् भनेर कमरेडली व्यवहार आफ्नोपन त्यो चाहिँ अनुभूति गराउन सबै साथीहरू लाग्नुहोस् यो सम्पर्क मञ्चको यो सम्मेलनका सन्दर्भमा म सुरुमा यो कुरा राख्न चाहन्छु। आज धेरै भन्ने कुरा छैन, 40 वर्ष मसालमा हेडक्वार्टर नजिक रहेर काम गर्नुभएको दिदी अजिता सिंहले सुरुमा तपाईँहरूका बिचमा एउटा भिन्न टेस्टका साथ कुरा राख्नुभयो, प्युठानको पार्टीको सन्दर्भमा अध्यक्ष विजयजीले महत्त्वपूर्ण कुरा राख्नुभयो, लालबाबु कमरेडलाई त हामीले सुन्नै छ, लालबाबु कमरेड के भन्नु होला जस्तो गरेर मर्ममा पुग्ने गरी भन्नुहुन्छ, ध्यान दिएर सुन्नु होला, बाहिरभित्र नगर्नु होला, प्युठानका मान्छे अतिथि बोलाएर भित्र बाहिर बढाएर हिँड्नु,
त्यो चाहिँ हेक्का राख्नु होला अतिथिहरु बोलाउने अनि सहभागीहरु भित्र बाहिर मडारिने यो प्युठानको कल्चर होइन है म यो कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र दुईटा राजनीतिक सन्दर्भबाट म केही कुरा थाल्दछु केही दिन अघि सायद 9 गते हो मल्लराणीमा विप्लवका कार्यकर्ताहरुले त्यहाँको गाउँपालिका अध्यक्ष राष्ट्रिय जनमोर्चाबाट निर्वाचित र कार्यकारी अधिकृत सहितलाई कालो मुसो लगाउने काम गरे विप्लव र मोहनविक्रम सिंहको पार्टीका बीचको सम्बन्ध छ हामीलाई चासोको विषय छैन हामी कालो मुसो लाउने चुच्चे टोपी लाउने चिनिया सांस्कृतिक क्रान्तिबाट प्रभावित भएर जनतालाई लुट्ने अग्रजहरूलाई अपमान गर्ने जनप्रतिनिधिहरूलाई अपमान गर्ने जनताका मित्रहरूको तेजोवध गर्ने पार्टी होइनौ हामी जनताको भौदलीय जनवादको मार्गदर्शनमा प्रतिस्पर्धीसँग विरोधीसँग हामी प्रतिस्पर्धा गर्छौँ कालो मुसो लगाउने अपमान गर्ने यो हाम्रो नेकपा एमालेको संस्कार संस्कृति अभ्यास केही पनि होइन तर मोहनविक्रम सिंहको पार्टीको केन्द्रीय कार्यालयबाट एउटा वक्तव्य जारी हो त्यहाँ एमालेले पनि साँठगाँठ गरेर विप्लवका कार्यकर्ताहरूसँग मिलेर यो कालो मुसो लगाउने कुराको शंका छ हामीलाई भनेर शंकाका भरमा वक्तव्य दिने कम्युनिस्ट पार्टीको हेडक्वार्टरबाट एउटा गुट भए पनि हेडक्वार्टरबाट जारी गर्ने वक्तव्य शंकाको भरमा जारी गर्ने तथ्यको आधारमा होइन म तथ्यका आधारमा सत्यमा पुग्न आग्रह गर्न चाहन्छु र मोहनविक्रम सिंहको गुटले मल्लराणीको सरङको घटनाका सन्दर्भमा जारी गरेको वक्तव्य तथ्यहीन गलत र एउटा दिउँसै रात पार्ने खालको आतंकले भरिएको छटपटिएको त्यो वक्तव्य हो भन्ने कुरा त्यो स्पष्ट पार्दै खारेज गर्न चाहन्छु र भन्न चाहन्छु नेकपा एमाले कालो मुसोको संस्कृतिवाला पार्टी होइन त्यो कालो मुसो लाउने अरू पार्टीका मान्छेलाई दाम्लोले बाँध्ने सिस्नो घाँस खुवाउने यो मसालको कल्चर हो यो एमालेको कल्चर होइन बागलुङमा प्युठानमा हिजो के गरिएको थियो हामीले बिर्सेका छैनौँ र हिसाब किताब राखेका छौँ र म अर्को पनि कुरा भन्न चाहन्छु हामीले प्युठान जिल्ला अधिवेशनमै उद्घोष गरेका छौँ मल्लराणी र झिमरुकमा नेकपा मसाललाई अब उन्मूलन गर्ने अबका निर्वाचनमा पराजित गर्ने यसका निम्ति हामीहरू कसैसँग मिल्न आवश्यक छैन नेकपा एमाले अरूसँग गठबन्धन गरेर होइन पर्यो भने त्यो पनि गरौँला तर वैधानिक राजनीतिक पार्टीहरूसँग संविधानसम्म ढङ्गले अगाडि बढेका पार्टीहरूसँग राजनीतिक समझदारी घोषित समझदारी गरेर हामीले गरौँला तर यो चाहिँ अवैधानिक गलत अराजनीतिक गतिविधिमा नेकपा एमालेको कहिले पनि संलग्नता हुन्न हाम्रो त्यो संलग्नताका सन्दर्भमा कसैले शङ्का गर्छ भने ती शङ्काहरू गलत छन् भन्ने कुरा मैले खारेज गर्न चाहन्छु र त्यो घटनासँग सम्बन्धित मसालको वक्तव्य अविलम्ब सच्याउनका निम्ति म ध्यानाकर्षण गराउन चाहन्छु त्यो गलत अंश हटाउनका निम्ति ध्यानाकर्षण गराउन चाहन्छु र तपाईँहरूको मनमा ढ्याङ्ग्रो ठोकेको छ एमाले मल्लराणीमा हामीलाई हराउन लागेको छ भन्ने ढङ्गले तपाईँहरू आत्तिनु भएको छ भने अझ आत्तिनुहोस् तपाईँहरूलाई हामी अत्याउनै चाहन्छौँ हराउनै चाहन्छौँ पराजित गर्न चाहन्छौँ धेरै भयो धेरै भएपछि गुण पनि तितो हुन्छ मल्लराणीमा राष्ट्रिय जनमोर्चाको जितले त्यो गुण जस्तै तितो भएको छ भन्ने कुरा जनताका बिचमा हामीले राखेका छौँ जनतालाई साथमा लिएर हराउँछौँ म यो कुरा राख्न चाहन्छु अर्को चित्रबहादुर केसी र मोहनविक्रम सिंहका दुईटा वक्तव्य छन् मोहनविक्रम सिंहले माघको अन्तिम हप्ता चित्रबहादुर केसीले कात्तिकको अन्तिम हप्ता राष्ट्रिय जनमोर्चाको बैठक बसेर चित्रबहादुरले नेकपा मसालको बैठक बसेर मोहनविक्रम सिंहले के भन्नुभयो भने एमाले त हिन्दू अधिराज्यवादी धर्मनिरपेक्षता विरोधी के भन्दै अब राप्रपा र एमालेसँग कुनै स्तरको तालमेल नगर्ने खोजेकै यही हो त बोक्दा बोक्दा हाम्रा काँध पाटिएका छन् अब हामीले बोक्ने थप धैर्य त छैन नेकपा मसाललाई हामीले नीति बनाएका छौँ प्युठान जिल्लामा जिल्ला अधिवेशनबाट हामीले नीति बनाएका छौँ नेकपा एमाले
निषेधको राजनीति गर्दैन अराजनीतिक सम्बन्ध राख्दैन हाम्रो सहयोगी शक्तिका रूपमा साथमा आउनेहरूलाई हामी साथ दिन्छौं तर ती दिन गए राष्ट्रिय जनमोर्चालाई प्रमुख मानेर उसलाई काँधमा बोकेर शिरमा सजाएर नेकपा एमालेले कुनै खालको सहकार्य गर्दैन म पिठानको इन्चार्जका हिसाबले तपाईहरुका बीचमा यो घोषणा गर्न चाहन्छु र अब एमालेको सहयोगमा कसैका श्रीमतीलाई कसैलाई चुनाव जिताउला भन्ने दिवा स्वप्न नदेखे हुन्छ म यति कुरा तपाईहरुलाई गर्दछु राख्न चाहन्छु र राजनीतिक रूपमा प्रतिस्पर्धा गरे हुन्छ जनतालाई साथमा लिएर प्रतिस्पर्धा गरे हुन्छ हामी झिलुकमा पनि हामी ऐरावतीमा पनि मल्लरानीमा पनि नौवटै पालिकामा सिङ्गो जिल्लामा दुईवटै प्रदेशमा प्रतिनिधि सभामा प्रतिस्पर्धामा अरूलाई जित्न पराजित गर्न सक्षम छौँ त्यस ढङ्गले हामी आफ्नो पार्टीलाई अघि विजयजीले पनि मलाई नै त्यसको प्रतिलिपि अधिकार दिँदै भन्नुभएको छ सुरमा तालमा लयमा ट्युनिकमा त्यो सुरम्य म्युजिकमा पार्टी चलाउने गरी हामी अगाडि बढ्दैछौँ राम्रो म्युजिसियनले राम्रो कम्पोज गर्यो भने कति राम्रो सही पनि एमाले मै पनि एमाले धुन त्यसभरि मान्छे जहाँ जहाँ त्यो गीतको धुन बज्यो त्यहाँ मान्छे छमछम नाचिहाल्छन् नि त्यसको नक्कल गरेर कसैले के कङ्ग्रेस के भन्दै प्युठानमा पनि कहाँ नाचेको देखाएको थियो न सुरु मिलिहाल्छ न ताल मिलिहाल्छ हामी चाहिँ हाम्रो पार्टी अफिसको प्राङ्गणमा नवौँ महाधिवेशन जिल्ला अधिवेशनमा हाम्रा नेताहरू कमरेड प्रदीप गेवाली कमरेड मणिचन्द्र थापा हामी सबै रमाएर खुसी भयौँ हिजो चाहिँ मैले देखिरहेको थिएँ कङ्ग्रेसका साथीहरू पनि त्यही बारी बाँस बजारतिर नाच्ने कोसिस गर्नुभएको थियो सिङ्गो काङ्ग्रेस नाच्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु हामी अरूका कमजोरीमा होइन सिङ्गो काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने सिङ्गो राष्ट्रिय जनमोर्चासँग प्रतिस्पर्धा गर्ने अरूका कमजोरीमा होइन हामी हाम्रो योग्यतामा जनतालाई साथमा लिएर प्युठानका जनताको साथ र विश्वासमा अगाडि बढ्नुपर्छ भन्ने त्यो मान्यता राख्छौँ र म के भन्न चाहन्छु भने आज 7 महिना अगाडि केपिएललाई बादली पठायौँ भनेर हुङ्कार गरेकाहरू दिनको सिंह भाँचिएको छ हिजो अस्ति केपी ओलीका अगाडि गएर ग्यार ग्यार गर्दै रुन्चे अनुहारमा तपाईँ नै अध्यक्ष हुनुहोस् के अरे प्रधानमन्त्री हुनुहोस् कमरेड हाम्रो समर्थन छ भन्दै रुन्चे अनुहारमा आग्रह गरेका समाचारहरू पनि तपाईँहरू सुनिरहनु भएको छ बाँच्नुपर्छ एक दिन बाँच्नुपर्छ 9 लाख तारा देख्न सकिन्छ पाइन्छ भनेको यही हो 7 महिना अगाडि असारको अन्तिम र पुन के अरे साउनको पहिलो हप्ता तपाईँहरूले यिनका हुङ्कार देख्नुभयो होइन 5 मुखे एउटा गठबन्धन बनाइएको होइन केपी ओलीले संसदीय बहुमत संसदीय अभ्यासमा गणितमा बहुमत गुमाएपछि सहज रूपमा छोडिदिनुभयो त्यो पनि गणितको अभ्यास पनि भएको होइन परमादेशको आधारमा अदालतको दुरुपयोग गरेर हटाउने फैसला भएपछि त्यसलाई पनि कोही बात छैन भनेर मानिदिनुभएको तर यो शासन गर्ने जिम्मा त जनताले केपी ओलीले सुम्पिएका हुन् 74 सालको जनादेश त त्यो हो नि जनमत त त्यो हो नि त र आज मैले मोहन विक्रम सिंहले लेख्न छोडेको बोल्न छोडेको सुनिरहेको छु बोलेको त मैले बुझ्दिनँ टेप रेकर्ड फरवार्ड गरेँ जस्तो के बोल्नुहुन्छ लेखेको उहाँ गठबन्धन र प्रतिगमनको भाष्यकार भएर प्रचण्डलाई माधव नेपाललाई बाटो देखाइरहनु भएको थियो अब गठबन्धन चाहिँ गठबन्धन यस्तो सङ्कटमा पर्यो त्यो सङ्कटमा परेको गठबन्धनले सबैभन्दा बढी नोक्सान 3 वटा गुटलाई समूहलाई हुँदैछ सबभन्दा बढी माधव नेपाल मोहन विक्रम सिंहको मसाल त्यसमा चित्रबहादुर त्यही मिसिन्छन् दुर्गा त्यही मिसिन्छन् र प्रचण्डको माओवादी केन्द्र 3टाको हरि बिजोग हुन्छ हरि बिजोग हुनेवाला छ जनता साथमा छैनन् शेरबहादुरलाई धुरी बनाएको शेरबहादुरले पनि तपाईँहरूबाट काम चलेन तपाईँहरू इमान्दार हुनु भएन तपाईँहरू देशको इन्ट्रेस्ट हेर्नु भएन भनेर उहाँहरूलाई बाटो छोड्न भित्र भनिसक्नु भएको छ कस्तो जात्रा के त्यो उहाँहरूले बनाएको सरकारले
एमसीसीसँग वार्ता गर्छ, कृष्णबहादुर मगरलाई वार्ता गर्छ, ज्ञानेन्द्रबहादुर कार्कीलाई सम्झौता गर्न त्यो सरकारले पठाउँछ, देउवा प्रचण्डको सरकारले अमेरिका, ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेर आउनुहुन्छ, त्यहाँदेखिका श्रृङ्खला हेर्नुहोस् त यहाँसम्म आइपुग्दा अहिले भइरहेका कुराहरू, गत कार्तिक 13 गतेकै कुरा हेर्नुहोस् न, 4-5 महिना समय पायौँ भने हामी अनुमोदन गर्नेछौँ भनेर शेरबहादुर देउवा र सह हस्ताक्षरकर्ता श्री पुष्पकमल दाहाल प्रचण्डजीले एनसिसीको अध्यक्षलाई चिठी लेखेको होइन, होसमा हुनुहुन्थ्यो कि कमरेड, मधोसमा हुनुहुन्थ्यो त्यतिखेर, होसमा हुनुहुन्थ्यो कि मधोसमा हुनुहुन्थ्यो, आज 4-5 महिना बितिसकेपछि किन मडारिरहनु भएको छ म प्रश्न गर्न चाहन्छु। तपाईँका अर्थमन्त्री त्यो एनसिसीसँग सम्बन्धित प्रस्ताव संविधान त प्रतिनिधिसभा नियमावलीको व्यवस्था अनुसार पार्लियामेन्टमा टेबल गर्ने उनी अधिकारी हुन्, आधिकारिक व्यक्ति हुन्, तर मस्ती कुस्मामा स्काई क्याफेमा कफी खाने फुर्सद छ, संसदमा त्यो मन्त्रीको हैसियतले प्रस्तुत गर्ने त्यो प्रस्ताव राख्ने फुर्सद छैन, पुच्छर लुकाएर भाँडेर भागेर भागिरहेको स्थिति छ। राजनीति यस्तो हुन्छ, सकिन्न भने छोडेर हिँड्ने नि, त्यो प्रस्ताव दर्ता गर्न मनले मान्दैन भने अन्तर्मनको आवाजले पहिला मन्त्रीबाट राजीनामा दिने, त्यसपछि स्काई क्याफेमा जाने हो कि माउन्ट एभरेस्ट आसपासमा बेस क्याम्पमा जाने हो कि त्याङ्गोचेमा जाने हो उहाँको व्यक्तिगत निर्णयको कुरा हो, तर मन्त्रीको कुर्सीमा बसेर कहिले बिरामीको बहाना, कहिले आन्तरिक पर्यटनका निम्ति चाहिँ स्काई क्याफेतिरको यात्रा, यो गैर जिम्मेवार कुरा हो र यस्ता गैर जिम्मेवार तरिकाले चाहिँ मुलुक सञ्चालन हुन सम्भव छैन। म त के भन्न चाहन्छु भने पास गर्ने हो भने हिम्मतका साथ पास गरेर अगाडि बढ्ने, अनुदान सम्झौता हो नेपालमा 17 सालतिरको कुरा हो, तपाईँहरूले इतिहासमा हेर्नुहोस्, कोदाली राजमार्ग बन्द, नेहरूले भारतको लोकसभामा भाषण गरे, कोदाली राजमार्ग बन्नुहुन्न भन्ने खालको भाषण गरे, राजा महेन्द्रले नेहरूलाई जवाब फर्काएका थिए महामहिमहरू कोही चिन्तित हुनु आवश्यक छैन, कम्युनिजम चिनबाट ट्याक्सी चढेर कोदारी राजमार्ग भएर काठमाडौँ आउने होइन, जनताले चाहे भने जनताको मनमा कम्युनिजम आफ्नो हिसाबले आउला ट्याक्सी चढेर आउने वाला छैन भनेर राजा महेन्द्रले जवाब फर्काएका थिए। नेपाललाई कसैले अनुदान दिँदैछ, त्यो अनुदानले धान खोलादेखि शिव खोलासम्मको दाङ जिल्ला भएको पूर्व पश्चिम राजमार्ग 3 लेनको बनाइँदैछ, 6 अर्ब रुपियाँ त्यहाँ खर्च हुँदैछ, लप्सेखेदी नुवाकोट तनहु हेटौडा हुँदै बुटवलसम्मको अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका निम्ति बाँकी नेपाल सरकारको 14 अर्ब र बाँकी, एनसिसीको सहयोगको रकम खर्च हुँदैछ, नेपाललाई विद्युत प्रसारण लाइन आवश्यक छैन, त्यो बाटोमा म के जोड्न खोजेको भने जसरी अरणीको राजमार्गबाट ट्याक्सी चढेर चिनबाट कम्युनिस्टहरू नेपालमा आउनेछन् भनेर कोही डराउनु आवश्यक छैन भनेर राजा महेन्द्रले भनेका थिए। राजा महेन्द्रको राजनीतिको मैले प्रशंसा गर्न चाहेको होइन, तर उनले सही कुरा गरेका थिए र म यहाँ भन्न चाहन्छु विद्युत प्रसारण लाइनको लाइनमा त्यो करेन्ट प्रवाह हुने चिज ठाउँमा त्यो तारमा अमेरिकी सेना आउनेछ भनेर कोही मान्छेले तपाईँहरूलाई भ्रममा पारेको छ भने त्यो बेवकुफ हो, त्यो देश विरोधी मान्छे हो र त्यसले नेपाली जनतालाई भ्रममा पारेर दिमाग घुटेर कसैको सेवा गरिरहेको छ, नेपाल र नेपालीको सेवा गरिरहेको छैन। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र भन्न चाहन्छु सम्झौता गर्दा शेरबहादुर देउवा थिए, पुष्पकमल दाहाल थिए, अनुमोदन गर्छौँ भन्ने चिठी लेख्दा शेरबहादुर देउवा थिए, पुष्पकमल दाहाल थिए, हस्ताक्षर गरेका थिए, पार्लियामेन्टमा टेबल गर्दा लालबाबु कमरेड यहाँ पार्लियामेन्टबाट आउनु भएको छ, अहिले गठबन्धनको 5 मुखे गठबन्धनको बैठक बसेर टेबल गर्न लैजाने भन्ने तिनको निर्णयका आधारमा टेबल भएको होइन, अनि जनतालाई मानेश्वर चोकमा मडारिन लाएर त्यहाँका चाहिँ छापिएका ढुङ्गा उखेलेर
पुलिस माथि प्रहार गरेर गुलेरी हान्न लगाएर त्रिशूल प्रहार गर्न लाएर गर्न खोजिएको के हो पुष्पकमल दाहाल जी बामिस्टर स्ट्रोकमा गएर तपाईले उरल धुरल पारेका ती जनसमुदायका अगाडि उभिएर आफूले गरेका यी ती हस्ताक्षर गर्दा अनुमोदनको पत्राचार गर्दा र संसदमा टेबल गर्दा तपाईले गरेका निर्णयहरूका सन्दर्भमा कान समाएर उपवास गर्न सक्नुहुन्छ संसदमा एउटा कुरा संसद बाहिर अर्को कुरा जनताका बीचमा एउटा कुरा नारायण काजी श्रेष्ठलाई किन पठाउनुहुन्छ त्यहाँ आफै जाने हिम्मत गर्नुस् र जनतालाई कन्भिन्स गर्ने हिम्मत गर्नुस् त्यसो भएर यस्तो द्वैत चरित्र यस्तो गलत तरिका यस्तो माछा देख्दा के सर्प देख्दा के जस्तो तरिका नअपनाउनुस् र एनसीसीको जुन अहिले विद्रूप रूप बनाउनु भएको छ मूलत यो तपाईँका कारणले हो र म एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने हामी एमसिसीका सन्दर्भमा के गर्छौँ हाम्रो पार्टी नेतृत्वले रणनीतिक सम्बन्धका हिसाबले रणनीतिक योजनाका साथ रणनीतिक चाहिँ अध्ययनका साथ विश्लेषणका साथ के निर्णय गर्छ संसदमा टेबल छ र एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने यो पाँच मुखे गठबन्धन कायम गरेर एमसिसीका सम्बन्धमा यिनको दुःख हरण गर्ने काम एमाले गर्दैन पाँच मुखे गठबन्धन कायम राखेर एमसिसी अनुमोदन एमाले गर्दैन यिनका लागि सडक प्रिय छ भने बानेश्वर चोक माइती घर मण्डला कलङ्की चोक हुँदै सडकमा मडारिन माधव नेपाल र पुष्पकमल दाहाल मनविक्रमका पार्टीहरूलाई सडकतिर धकेलेर देशको दीर्घकालीन विकासका निम्ति देशको समग्र स्वार्थलाई ध्यानमा राखेर नेकपा एमाले विश्लेषण गर्न अगाडि बढ्न सक्छ र त्यति बेला यो गठबन्धन रहने छैन एमसिसीका सन्दर्भमा हामीले एउटा निर्णय गरेर अगाडि बढ्नेछौँ हाम्रो अध्यक्षले हिजो पनि प्रचण्डलाई भन्नुभएको छ एमसिसी राष्ट्रवादी भएको भए म अनुमोदनका निम्ति पार्लियामेन्टमा पठाइदिन्थेँ राष्ट्रवादी होइन तपाईँको दिमागमा गलत भूत सवार भएको छ तपाईँ तथ्यमा हुनुहुन्न तपाईँ पहिला होसमा आउनुहोस् भनेर भन्नुभएको छ त्यसो भएर हाम्रो सरकार हुँदा उहाँले प्रधानमन्त्रीका हैसियतमा क्याबिनेटले निर्णय गरेर 2076 साल माघ महिनामा निर्णय गरेर 2076 साल 75 साल माघ महिनामा निर्णय गरेर 76 साल असार 30 गते अनुमोदनका निम्ति पार्लियामेन्टमा पठाइएको प्रस्ताव हो र यो शर्तसहितको ऋण होइन यो अनुदान हो अनुदानका सन्दर्भमा अमेरिकाले दिँदा अर्को देश चिनले दिँदा अर्को देश भारतले दिँदा अर्को देश त्यो अरू देशको सरकारको विषय होइन नेपालले आफ्नो पारस्परिक मित्रताका आधारमा सबै देशहरूसँग सबै सामर्थ्य राख्ने देशहरूसँग अमेरिकासँग चिनसँग भारतसँग बेलायतसँग अरूसँग स्क्यान्डिनेभियन देशहरूसँग सबैसँग पारस्परिक हितका आधारमा सहयोग लिन सक्छ र म के भन्न चाहन्छु भने अमेरिकासँगको यो एमसिसीको कम्प्याक्टको जुन सम्झौता छ यसलाई गिजोलेर भात पनि घिजोलिसकेपछि घिनलाग्दो हुन्छ क्या पुष्पकमल दाहालले त्यस्तै घिनलाग्दो बनाउने कोसिस गर्नुभयो भात राम्ररी पस्किँदैन खाउँ खाउँ हुन्छ राम्ररी पस्किएन र घिजो के हो भने बच्चाले चाहिँ धेरै घिजोल्दा त्यो भात खाने स्थिति हुन्छ र एमसिसीलाई त्यस्तो बनाएको स्थिति छ त्यसो भएर म के भन्न चाहन्छु भने पार्टीले निर्णय गर्छ अहिले हाम्रो पार्टीका साथीहरूले फेसबुकमा सोसल मिडियामा कहीँ पनि मिडियामा फर अगेन्स्ट होइन हाम्रो पार्टी बाटाको मादल होइन जसले जता बजाए पनि हुने त्यो होइन है हाम्रो पार्टी सेन्ट्रल ट्युनिङमा निर्णयमा पार्टीको त्यो पोलिसीमा पार्टीको नेतृत्वको योजनामा चल्छ त्यसो भएको हुनाले हामी एमसिसीका सन्दर्भमा आज हामी नाराबाजीमा छौँ नाराबाजी गर्ने स्थिति अन्त्य नभएसम्म हामी कुनै विषयमा प्रवेश गर्दैनौँ हामी स्पष्ट बुझ्नुपर्ने कुरा यो सभामुख अग्निशापकोटा क्विट हौँ राजीनामा गरौँ वा 14 गैर सांसदहरूलाई पार्लियामेन्टबाट निकाल्नु हाम्रो बटम लाइन अहिले यो हो यो बटम लाइनभन्दा अन्य ढङ्गले हामीले अहिले चाहिँ निर्णय गर्दैनौँ तर पार्टीको नेतृत्वले महाधिवेशनबाट चुनेको नेतृत्वले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय पारस्परिक हित सम्बन्धहरूलाई ध्यानमा दिएर यसबारेमा सही निर्णय गर्छ भन्ने ढङ्गले हामीले बुझ्नुपर्छ र प्युठानका साथीहरूले पनि सबै विद्यार्थी साथीहरूले पनि नलेज राख्ने साथीहरूले पनि त्यसरी धारणा बनाउनुहोस् यस सन्दर्भमा हामी पार्टीको संस्थागत निर्णयका आधारमा अगाडि बढ्छौँ
त्यसआधारमा हामी बढ्छौं सांसदहरूले संसदमा नारा लाउने अनि चाहिँ बानेश्वर चौकमा कार्यकर्ताहरूले आफ्नै सरकारको पानीको फोहरा लाठी गोली खाने यस्तो दैत्य चरित्रको यस्तो पार्टी एमाले होइन भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहे र अब म धेरै बोल्दिन अन्तिममा प्युठानका 64 वडा मध्ये हामीले 26 वडा जितेका छौ 9 वटा पालिका मध्ये 3 वटा पालिका जितेका छौ 3.5 हो एक जना चाहिँ बिरामी हुनुभयो अनि उपचार गर्दा लागेन हाम्रो पार्टीमा हुनुहुन्न 3.5 वटा हो एक जना उपचार पनि जितेको हो बिरामी परेपछि त त्यस्तो हुन्छ नि त शिविर छोड्नु वैशाख 30 गते निर्वाचन हुँदैछ त्यो निर्वाचनमा हामीले हाम्रो पार्टीको 10 औं महाधिवेशनको अपील निर्णय कमरेड केबी शर्मा ओलीले पटक पटक दिनुभएको जोडका आधारमा 51% जनताको पार्टी 51% त्यो हैसियतमा विजेता पार्टी बनाउने हो त्यस हिसाबले हामीले 5 वटा पालिका कम्तीमा 33 वटा वडा कम्तीमा जित्ने गरी अगाडि बढ्ने हो विजयजीले अहिले बडो सान्दर्भिक कुरा गर्नुभयो अध्यक्ष भएपछि उहाँले सुरुमा थाल्नुभयो त्यसपछि त्यो ट्युनिङको रफ्तार बढेको छ जनजनमा मनमनमा घर घरमा एमाले मनमनमा जनजनमा घर जनजन मनमनमा घर घरमा र जनजनमा एमाले सुल्ट्याउँदा त्यो हुन्छ अन्तको कुरा छोड्नुस् न 40 वर्ष दिदी नेकपा मसालमा हुनुहुन्थ्यो मसालको हेडक्वार्टरमा सबभन्दा नजिक हुनुहुन्थ्यो आफ्नै सबभन्दा सानी प्यारी बहिनी कमरेड मोहन विक्रम सिंह हो दाजुले अब गरी खानुहुन्न आराम गर्नुहोस् यद्यपि उहाँले यो शब्दमा भन्नुभएको छैन है राजनीतिक विश्वासका आधारमा भन्नुभएको छ हामी कम्युनिस्ट आन्दोलनका अनुजहरूले भाइहरूले पछिल्लो पुस्ताले पनि 87 वर्षमा प्युठानमा तपाईँलाई त अहिले जोडाउने बेला हो तपाईँको हेरविचार गर्ने बेला हो सम्मान गर्ने बेला हो लोकलले बोलाएर कोही उपस्थित हुने भएन अनि महामन्त्रीलाई बोलाएर 50-60 जनाको भेला गर्दै नारी कुट्न तुसारा नहेर्नुहोस् भने अब त चिसो लाग्ला कोभिडको जमाना छ निमोनिया लाग्ला हाम्रो अग्रजलाई हाम्रो कम्युनिस्ट आन्दोलनको एउटा धरोहरलाई गुटका हिसाबले मान्दैनौँ तर आन्दोलनमा योगदानका हिसाबले त हामीले मान्छौँ सम्मान गर्छौँ नि मानिसहरू स्वार्थी समूहहरू उहाँका हड्डी भेचेर सम्म आफ्नो स्वार्थ सिद्ध गर्न लागेका छन् राजनीति मात्र होइन हामी त्यस्ता उहाँको वरिपरि बसेर परिवारभित्रैबाट उहाँलाई सबभन्दा बढी च्याङचिङले दुरुपयोग गरेकी हुन् नि त ग्याङ्गोर र च्याङचिङले मोहन विक्रम सिंहलाई पनि च्याङचिङ प्रवृत्तिबाट जोगाउनु पर्दैन भन्यो च्याङचिङ प्रवृत्ति समस्या हो नि त मोहन विक्रम सिंहलाई राजनीतिक रूपमा अरू सबै हिसाबले सम्मान गर्ने ठाउँमा सम्मान गर्नु पर्यो नि त त्यो भइरहेको छैन भनेको मोहन विक्रम सिंहको परिवारबाट सम्म 40 वर्षको अनुभवको आधारमा आज देशलाई केपिओलीको नेतृत्व चाहिएको छ आज देशलाई नेकपा एमालेको नेतृत्व चाहिएको छ भनेर अजिता सिंह र बौद्धिक क्षेत्रमा त्यही रूपमा स्थापित पूर्व राजदूत झन्डै 1 दर्जनभन्दा बढी अङ्ग्रेजी नेपाली सैद्धान्तिक भाषामा सैद्धान्तिक वैचारिक राजनीतिक अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित पुस्तक लेख्नुभएका एक्सलेन्सी अजय शर्मा योगेन्द्र ढकाल हाम्रो पार्टीमा आउनुभएको त यो घर घरमा एमाले मोहन विक्रमको घरमा पनि एमाले हो क्या यो यही हो यो वैचारिक महत्त्व छ यो साङ्गठनिक महत्त्व छ यो ढङ्गले व्यक्तिको पनि महत्त्व एकदम विशेष भएर आउँछ इतिहासमा यो घडीमा हामीले यो उद्घोष गरेका छौँ यो पारिवारिक रूपमा पनि मोहभङ्गको स्थिति हो नि त त्यसो भएको हुनाले कमरेडहरू अब हामीले पार्टीलाई 51% जनताको पार्टी भन्ने हाम्रो अध्यक्षको उद्घोष हो प्युठानका सन्दर्भमा यहाँ म्याथमेटिक्स पढाउने धेरै साथीहरू हुन्छ हामीले प्युठानका हकमा सङ्कल्प गर्नुपर्छ प्युठानको नेतृत्व तहका हामी सबैजसो यही छौँ मणिदा यही हुनुहुन्छ म यही छु हरिजी यही हुनुहुन्छ विजयजी यही हुनुहुन्छ सम्पर्क मञ्चका साथीहरू हुनुहुन्छ जिल्ला कमिटीका साथीहरू हुनुहुन्छ 51% होइन 56% प्युठानी जनताको पार्टी
नेकपा एमालेलाई बनाउने र हाम्रो अध्यक्षलाई 2.5% बोनस सहित हामीले उपलब्धि हासिल गरेका छौं भनेर यो पंक्तिले अझ त्यस ढंगले चाहिँ उहाँको आह्वानलाई अपिललाई अगाडि बढाउने काम गर्ने छौं 56% प्युठानी जनताको पार्टी नेकपा एमाले त्यो ओडामा त्यो पालिकामा त्यो जनताको तहमा सबै ठाउँमा हामीले चाहिँ नेकपा एमालेलाई स्थापित गर्ने छौं हामी अहिले 28,000 नेपाली कांग्रेस 22,000 राष्ट्रिय जनमोर्चा 14,000 माओवादी 11-12,000 यो हाम्रो पार्टीमा प्रवेश गर्नेहरुको लहर भन्दा अगाडि पुग्यो यो 1675 जना प्रवेशको त विजयजीले भनिसक्नुभयो प्रवेशको होइरो छ कसैका पार्टीमा घुमपुतला लाग्न थालेका छन् साइनबोर्डहरू मलिन भइराखेका छन् नेताहरू जनतासँगको सम्बन्ध टुटेर पानी बिनाका माछो जस्तो छटपटाइरहेका छन् नेकपा एमाले जनताको बीचमा यस ढंगले विशेष वेगका साथ अगाडि बढेको छ म यति कुरा राख्दै सबै साथीहरू यो बेला पदको प्रतिष्ठाको आकांक्षाको बन्दी कोही नबन्नु होला सबै टिम स्पिरिटका साथ नमडारिनु होला टिम स्पिरिटका साथ अगाडि बढ्नु होला सबै जनताले भरोसा गर्ने पार्टी हो एमाले बनाउने हो प्युठानका हकमा हामीले 48 सालमा 51 सालमा एक एक क्षेत्रमा एक पक्षीय रूपमा वन साइडेड लोपका रूपमा मसाला सघायौँ 51 सालमा 56 सालमा दुईटै क्षेत्र एक पक्षीय रूपमा हामीले सघायौँ तुरुन्तै भएको राष्ट्रिय सभाको निर्वाचनमा 5-7 वटा भोट हालिदिनु न भन्दा यहाँ हातमा थुक दिनुहोस् यो अमृत हुन्छ भन्दाखेरि पनि वीरबहादुर सिंहलाई पनि मसालले भोट हालेनन् हामीले बिर्सेका छौँ र हिसाब किताब हामीले हिसाब किताब बिर्सेका छैनौँ नि त स्मरण शक्ति कमजोर भएका होइनौँ हामीले कलेजमा हिसाब गरेर राखेका छौँ 64 साल 74 सालसम्म आइपुग्दा अब ती दिन गए अब मसाललाई केन्द्रित गरेर प्युठानलाई हेर्ने दिन गए ती नजर बदलिए र नेकपा एमाले त्यहाँको मुख्य शक्ति हो एमालेलाई केन्द्रित गरेर एमालेलाई प्रमुख बनाएर अगाडि बढ्ने सन्दर्भमा तपाईँहरू सबै ठाउँका पहिलो 64 वडामै सम्पर्क मञ्चका 64 वडाबाटै काठमाडौँ आएका साथीहरूको बिचमा तपाईँहरू पुग्नुहोस् अनि विजयजीले राम्रो कुरा भन्नुभएको छ 1.5 दर्जन जति निजामती सेवाका उपसचिवहरू हुनुहुन्छ तिनीहरूका बिचमा पुग्नुहोस् डाक्टरहरूका बिचमा पुग्नुहोस् नर्सहरूका बिचमा पुग्नुहोस् वकिलहरूका बिचमा पुग्नुहोस् अस्पतालमा तपाईँहरू धेरै दौडिरहनु परेन त्यहाँ पार्टी प्रति सम्पर्क भएका नर्सहरू डक्टरहरू स्वास्थ्यकर्मीहरूसँग सम्पर्क बढाउनुहोस् आफू पनि जानुहोस् इन्जिनियरहरू पनि सबभन्दा धेरै इन्जिनियर म प्रकाशजीलाई देखेर भन्दैछु एमालेमा आबद्ध गर्नुहोस् हामीसँग प्रतिस्पर्धा गर्नु फलामको चिउरा चपाउनु सरह भन्ने अरूले बुझ्ने स्थिति बनाउनुहोस् त्यसका निम्ति तपाईँहरू पहिला आफू युनिफाइड एकताबद्ध र त्यो दृढताका साथ अगाडि बढ्नुहोस् म यही कुरा आह्वान गर्दै यो सम्पर्क मञ्चको सम्मेलनलाई तपाईँहरूले जुन उत्साहका साथ आयोजना गर्नुभएको छ यसबाट सहमतिमा कामकाजी नेतृत्व अधिवेशनका दिन तछाड नछाड पदमा जिम्मेवारीमा बस्न बैठकमा आउँदाखेरि चाहिँ यो पर्यो त्यो पर्यो बाणाबाजी यो किमार्थ हुन्न यो पार्टी गर्वना जस्तो लाउने पार्टी होइन यो पार्टी काम गर्ने पार्टी हो र आफ्नो लागि होइन जनताका लागि देशका लागि काम गर्ने पार्टी हो दुःख गर्ने पार्टी हो यो पार्टीले जनतालाई खुसी गराउन सक्यो भने यो पार्टी अगाडि बढ्छ जनता खुसी बनाउन सकिएन भने तपाईँ जतिसुकै मडारिएर पनि के हुन्छ केही पनि हुन्न त्यस भएर आफूलाई होइन जनतालाई मलाई होइन कमरेडलाई तपाईँलाई यो भावनाका साथ योग्य ढङ्गले अगाडि बढ्नुहोस् म यही शुभकामनाका साथ आफ्ना यही कुराहरू यही भन्छु धन्यवाद